तपाईले आफ्नो एक्सेल फाइलमा निकै मेहनत गरेर लगाएका फर्मुलाहरू कुनै अर्को व्यक्तिले एडिट गरेर उल्टोपाल्टो गराइदियो भने अथवा फर्मुलाहरू डिलिट गरिदियो भने तपाईको सम्पूर्ण मेहनत बेकार हुन जान्छ। त्यसैले फर्मुला लगाउन जानिसकेपछि तपाईले फर्मुला लक गर्न पनि जान्नु पर्दछ। आजको यो भिडियो हेरिसकेपछि तपाईले एक्सेलमा लगाएका आफ्ना सम्पूर्ण फर्मुलाहरूलाई पासवर्डद्वारा सुरक्षित गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा तपाईले कम्प्युटरका व्यावहारिक प्रयोग सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा मार्कसिट रहेको छ र यो मार्कसिटलाई हामीले मार्क लेजरसँग कनेक्ट गरेका छौँ। यो विभिन्न फर्मुलाहरू लगाइएको छ, जस्तो स्टुडेन्ट नेममा चाहिँ यहाँनिर चाहिँ माथिपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ फर्मुला लगाइएको छ। डेट अफ बर्थमा पनि फर्मुला छ। त्यस्तै गरेर चाहिँ यो रजिस्ट्रेसन नम्बर अनि ग्रेड लगायतका यी सम्पूर्ण विषयका प्राप्ताङ्कहरू सबैमा चाहिँ हामीले चाहिँ यो फर्मुलाहरू लगाएका छौँ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो फाइल चाहिँ अरू व्यक्तिको हातमा पर्यो भने उसलाई चलाउन नजान्नाले अथवा चाहिँ उसले विभिन्न कारणवश अथवा उसले हामीलाई अरूलाई दुःख दिनको लागि पनि कुनै फर्मुलामा केही चेन्ज गरिदिन सक्ने सम्भावना हुन्छ। त्यो फर्मुलामा चेन्ज गर्दा बित्तिकै यहाँनिर रिजल्टहरू यी जति पनि कुराहरू छन् सबै कुराहरू चाहिँ गलत आउँछन्। त्यो कारणले गर्दा हामीलाई एकदमै तनावमा पर्छौँ हामीहरू। त्यो कारणले गर्दा हामीले चाहिँ एक्सेलमा फर्मुला लगाएपछि फर्मुला लक गर्न पनि जान्नुपर्ने हुन्छ। यहाँनिर जति पनि फर्मुलाहरू छन् यी फर्मुलाहरूलाई लक गऱ्यौँ भने हामीले चाहिँ दुःख पाउनु पर्दैन। त्यो कारणले गर्दा लक गर्न जान्नु एकदमै महत्त्वपूर्ण हुन्छ। यो जति पनि फर्मुलाहरू छन् अहिले चाहिँ एडिटेबल रूपमा रहेका छन्। जस्तै यहाँ मैले डबल क्लिक गरेँ भने यहाँनिर फर्मुला देखिन्छ। त्यस्तै गरेर अब जहाँ पनि क्लिक गर्दाखेरि सबै ठाउँमा फर्मुला लगाइएको छ। ती फर्मुलाहरू चाहिँ यहाँनिर देखिने गर्दछन् र त्यो फर्मुला बिगार्न सक्ने सम्भावना नजान्ने व्यक्तिले फर्मुला बिगार्न सक्ने सम्भावना धेरै हुन्छ। अब यो फर्मुला लगाउनको लागि सुरुमा तपाईले के गर्नु होला भन्दाखेरि यतापट्टि छेउमा जानु होला। यहाँनिर यो छेउमा गएर चाहिँ तपाईले क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि तपाईको सिट जति छ यो सिट चाहिँ पुरै यसरी चाहिँ सिलेक्ट हुन्छ। अथवा तपाईले सिधै यहाँनिर कर्सर राखेर यसरी जहाँ बाहिरपट्टि जता पनि कर्सर राखेर किबोर्डबाट Ctrl+A दबाउनु भयो भने पनि तपाईको चाहिँ जुन यो सिट छ त्यो सिट चाहिँ पुरै सिलेक्ट हुन्छ। सिट सिलेक्ट भइसकेपछि तपाईले सिटको जहाँ गरे पनि हुन्छ जतापट्टि लएर कर्सर राखेर जतापट्टि राखे पनि हुन्छ त्यहाँबाट चाहिँ के गर्नु होला भन्दाखेरि राइट क्लिक गर्नु होला। कर्सर राखेर राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि यहाँनिर चाहिँ एउटा देख्न सक्नुहुन्छ फर्म्याट सेल लेखेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर विभिन्न अप्सनहरू भएको एउटा बक्स आउँछ। यहाँ यो एउटा बक्स देख्न सक्नुहुन्छ, विभिन्न अप्सनहरू यसमा रहेका छन्। त्यो मध्येको अन्तिमको जुन प्रोटेक्सन भन्ने छ यो प्रोटेक्सनमा जानु होला। यो प्रोटेक्सनमा गएर यहाँनिर चाहिँ जुन लक्डमा चाहिँ यहाँनिर टिक लगाएको छ यो टिकलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ। यसलाई हटाउनु होला र हटाइदिएर यो टिक हटेको छ दुईटैमा। यो पहिलोमा चाहिँ यो हिडन भनेकोमा चाहिँ पहिले हटेको थियो, लक्डमा चाहिँ अहिले हामीले हटाइदियौँ। यहाँबाट टिक हटाउनु होला र यहाँबाट चाहिँ ओके गरिदिनु होला। ओके गरेपछि यहाँ हाम्रो चाहिँ पहिलो स्टेप पुरा भएको छ। अब दोस्रो स्टेपमा हामीले के गर्नुपर्ने छ भन्दाखेरि यहाँ जति पनि लगाएका फर्मुलाहरू छन् ती फर्मुलाहरूलाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्दाखेरि तपाईले कन्ट्रोल दबाइराख्ने र यसरी सिलेक्ट फर्मुला लगाएको जहाँ छ त्यहाँ सिलेक्ट गर्दै गए पनि हुन्छ। नत्र चाहिँ तपाईले कहाँ फर्मुला लगाएको छु त्यो थाहा छैन भने त्यो झुक्किनुहुन्छ भने तपाईँ चाहिँ यतापट्टि जुन फाइन्ड एन्ड रिप्लेस भन्ने यहाँनिर लेखेको छ यो चाहिँ होम ट्याबमै हुन्छ। यो होम ट्याबकै यतापट्टि छेउमा आउनुभयो भने यो फाइन्ड एन्ड सिलेक्ट भन्ने चाहिँ यहाँनिर लेखेको छ। यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरेर फर्मुलाजमा क्लिक गर्नु होला। तपाईँका फर्मुलाहरू सबै सिलेक्ट हुन्छन्। यहाँ देख्न सक्नुहुन्छ मैले जहाँ फर्मुला लगाएको छु त्यो फर्मुला लगाएको भाग चाहिँ सिलेक्ट भएको छ। यहाँ गएर सिलेक्ट गर्न पनि सक्नुहुन्छ, नत्र सिधै चाहिँ कन्ट्रोल दबाउँदै सिलेक्ट गर्न पनि सक्नुहुन्छ। कन्ट्रोल दबाइराखेर सिलेक्ट गर्दै जाने भने सबै सिलेक्ट हुन्छन्। फर्मुला लगाएका सबै ठाउँहरू सिलेक्ट भए। सिलेक्ट भइसकेपछि यो सिलेक्ट भएका कुनै एउटामा कर्सर राखेर राइट क्लिक गर्नु होला। सिलेक्ट भएको भन्दा बाहिर होइन, सिलेक्ट भएकै ठाउँमा कर्सर राखेर यसरी राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि तपाईँ चाहिँ तलपट्टि फेरि यहाँनिर फर्म्याट सेल भन्ने जुन छ फर्म्याट सेलमा जानु होला। यसमा गइसकेपछि त्यही अघिको बक्स यहाँनिर आएको छ। अब यही प्रोटेक्सन यो अन्तिमको जुन प्रोटेक्सन भन्ने छ अघि हामी जहाँ गएका थियौँ त्यहीँनिर आएर अब चाहिँ हामीले यहाँ के गर्नुपर्ने छ भन्दाखेरि लक्डमा टिक लगाउनु पर्ने छ।
यसमा चाहिँ टिक लगाउनु होला र यसलाई चाहिँ अब क्लिक गर्नु होला। क्लिक गरेपछि अब चाहिँ हाम्रो दोस्रो स्टेप पुरा भएको छ। अब तेस्रो स्टेपमा के गर्नुपर्ने छ भन्दाखेरि यही होम ट्याबको यतापट्टि छेउमा आउनु भने यहाँनिर फर्म्याट भनेर लेखेको एउटा कमान्ड चाहिँ देख्न सक्नुहुन्छ। यो होम ट्याबमै हुन्छ। यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरेर तलपट्टि आउनुभयो भने यहाँनिर चाहिँ प्रोटेक्ट सिट भनेर लेखेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा बक्स आएको छ। यो बक्समा चाहिँ यहाँनिर दुईटामा टिक लगाएको छ। यसलाई नहटाउनु होला। यो टिकलाई यत्तिकै छोड्नु होला। यो टिक हटाउन हुँदैन यहाँबाट र माथिपट्टि चाहिँ पासपोर्ट राख्न भनेर यहाँनिर चाहिँ पासपोर्ट राख्ने ठाउँ यहाँनिर दिएको छ। अब यसमा अरू ठाउँमा केही नगरिकन तपाईँले चाहिँ यहाँनिर आफ्नो पासपोर्ट के राख्न चाहनुहुन्छ त्यही दिनु होला। म चाहिँ 2 3 4 भनेर चाहिँ पासपोर्ट दिन्छु र चाहिँ यसलाई मैले ओके गर्छु। फेरि चाहिँ त्यही पासपोर्ट 2 3 4 पासपोर्ट चाहिँ रिटाइप गर्नुपर्ने हुन्छ। यसलाई मैले 2 3 4 टाइप गरेको छु र यसलाई चाहिँ ओके गर्नु होला। ओके गर्दा बित्तिकै अब तपाईँको काम सम्पन्न भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। जस्तो यहाँ सिम्बल नम्बर चाहिँ मैले चुज गर्न पाउँछु। यहाँबाट सिम्बल नम्बर जति चुज गरे पनि हुन्छ, कसैले पनि चुज गर्न पाउँछ। तर जब चाहिँ उसले चाहिँ यहाँनिर जुन यो पासपोर्ट लागेको यो चाहिँ जुन फर्मुला लगाएको ठाउँ छ, यो फर्मुला लगाएको ठाउँमा आएर डबल क्लिक गर्यो भने देख्न सक्नुहुन्छ यहाँनिर वार्निङ आउँछ। यो चाहिँ एडिट गर्न सकिँदैन। पासपोर्ट बिना एडिट गर्न सकिँदैन। अब तपाईले यहाँ पासपोर्ट त लगाउनु भयो। पासपोर्ट लगाएपछि फेरि यो पासपोर्टलाई चाहिँ कहिलेकाहीँ यो फर्मुलाहरू चाहिँ चेन्ज गर्नुपर्ने भयो अथवा केही मिलाउनु पर्ने भयो भने फेरि यो पासपोर्ट खोल्नुपर्ने पनि हुन्छ। अब पासपोर्ट खोल्दाखेरि के गर्ने त भन्दाखेरि पासपोर्ट खोल्नको लागि पनि एकदमै सजिलो रहेको छ। पासपोर्ट खोल्नको लागि तपाईँ चाहिँ यही होम ट्याबको यतापट्टि जुन अघि हामी गएका थियौँ यो फर्म्याट लेखेको आइकनमा यसैमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यसको तलपट्टि आएपछि यहाँनिर अनप्रोटेक्ट सिट भन्ने आउँछ। पहिला चाहिँ प्रोटेक्ट सिट भन्ने आएको थियो र अहिले चाहिँ अनप्रोटेक्ट सिट भन्ने चाहिँ यहाँनिर आएको छ। यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गर्दा बित्तिकै अघि तपाईँले हानेको पासपोर्ट कति थियो त्यही पासपोर्ट चाहिँ यहाँ हानेपछि यो जुन फर्मुला लक छ यो फर्मुला लक चाहिँ खुल्ने गर्दछ। जस्तो अघि चाहिँ हामीले 2 3 4 हानेको थियो र चाहिँ म 2 3 4 टाइप गरेर यहाँबाट म ओके गर्छु। ओके गर्दा बित्तिकै अब देख्न सक्नुहुन्छ अब फर्मुला चाहिँ फुकिसकेको छ। यो लकबाट फुकिसकेको छ। अब हामीले एडिट गर्न सकिन्छ। यसरी चाहिँ तपाईँले फर्मुला लक गर्न पनि सक्नुहुन्छ र फर्मुला लक गरेको फर्मुलालाई खोल्न पनि सक्नुहुन्छ। तर पासपोर्ट चाहिँ तपाईँले सम्झिनुपर्ने हुन्छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। यस्तै नयाँ नयाँ भिडियोको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र म फेरि अर्को भिडियोमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।